उसको टाउकोमा ठुली चोट लागेको छ र चाहिँ हातमा यस्तो हामी गाडी बाहिर भर्खर छिरेको मात्रै थियौँ गेटबाट छिरेर ड्राइभरले गाडी स्लो गर्नुभएको थियो अनि 15-20 जनाको हुल हुनुहुँदो रहेछ त्यहाँ। अब उहाँहरूको जुन एउटा हुल इज्जत थियो जुन प्रकारले उहाँहरूले हमला गर्नुभएको थियो त्यो चाहिँ हामी हाम्रो ज्यान मार्नकै लागि नै थियो। उनीहरूका पाल्तु व्यक्तिहरू भनौँ उनीहरूलाई पाल्तु व्यक्तिहरू जो राज्य सत्ताबाटै सञ्चालन भएर हामी माथि हमला गर्छन्, त्यो हामी 4 जना चाहिँ गाडीभित्रै थुन्यौँ। हामीलाई बाहिर निस्किन दिनु भएन, ढुङ्गा र मुढा गर्नुभयो, रड भाला अनि हजुरको एउटा ट्राफिक कहाँबाट आइपुग्नु भयो आफ्नै मानवताको हैसियतले आउनुभयो। उहाँ म आफै चलाएर लान्छु भनेर उहाँले आफैले लिएर गएर हामीलाई सिएमसी हस्पिटलमा छोडिदिनु भयो। हाम्रो गाडीमाथि नै साङ्घातिक हमला भयो 11-12 जनाको जत्था नै आउनुभएको थियो गाडीभित्र। ज्ञानेन्द्र शाहजी जसले हात हतियार लिएर आएर हामीमाथि हाम्रा अभियन्ता साथीहरूमाथि चाहिँ आक्रमण गर्न आए उनीहरूलाई अब हामीले सुरक्षा व्यवस्था कोसँग माग्ने? हामीले सुरक्षा व्यवस्था राज्यसँग माग्ने हो। दर्शकवृन्द नमस्कार, सूत्र टिभीमा यहाँहरूलाई स्वागत छ। हामी यति बेला काठमाडौँको ट्रमा सेन्टरमा छौँ। चितवनमा एउटा घटना घट्यो। नेपालका लागि नेपाली अभियान लिएर हिँडेका एकजना युवा ज्ञानेन्द्र शाहीमाथि चितवनमा आक्रमण भयो र उनी रगताम्य भए। चितवनमा पनि सुरक्षाको महसुस नगरेर आफू असुरक्षित छु भन्ने महसुस गरेर उनी काठमाडौँको ट्रमा सेन्टरमा उपचारका लागि आइपुगेका छन्। उनको स्वास्थ्य स्थिति के छ र त्यो घटनाको प्रकृति के थियो, कस्तो थियो, आक्रमण किन के कसरी भयो भन्ने विषयवस्तुबारे यहाँहरूलाई जानकारी गराउनका लागि हामी ट्रमा सेन्टर आइपुगेका छौँ। आउनुहोस् घटनाको प्रकृतिबारे जानकारी लिगौँ सम्बन्धित व्यक्तिहरूसँग र हामी सम्भवतः मौका मिलेसम्म र ज्ञानेन्द्र शाहीजीसँग नै पनि भेट्ने प्रयास गर्नेछौँ। उहाँको स्वास्थ्य अवस्था के छ हामी सम्बन्धित व्यक्तिहरूसँग जानकारी लिनेछौँ। चितवन घटना र तपाईँहरूको स्वास्थ्य अवस्थाको बारेमा बताइदिनु न। चितवन घटना चाहिँ हामी 3 बजे हामी चाहिँ आफ्नै गाडीमा एयरपोर्टमा जान लागेका थियौँ। ज्ञानेन्द्र सर त्यहाँ एयरपोर्टबाट काठमाडौँ आउन लाग्नु भएको थियो अनि 24 कोटीबाट हामी सरहरू अरू सुरेन्द्र सरहरू ग्लोबल होटेलमा बस्नुभएको थियो। उहाँहरूलाई लिनलाई हामी पिकअप गर्नलाई सँगै फर्किने भनेर हामी चाहिँ होइन सरहरू सँगै फर्किने भन्नुभयो। हामी पनि त्यही माइक्रोमै थियौँ, एउटै गाडीमा थियौँ। हामी त्यही 12-13 जना थियौँ अनि सबैजना भेटेर सँगै फर्किने भनेर हामीलाई 2 बजेको कार्यक्रम गर्न दिएन चितवनमा। अनि नगरेपछि हामीले हो हल्ला नि गरेनौँ, हामी गर्छौँ भनेर जबरजस्ती नै गरेनौँ। ठिकै छ भनेर हामी आफ्नै बाटो लागेर आफ्नो साथीहरू कहाँ हुनुहुन्छ त्यहाँबाट जम्मा भएर हामी निस्किने भनेर हामी चितवन 3 बजे होटल ग्लोबलमा जम्मा भयौँ। अनि त्यहाँ जम्मा भएर हाम्रो गाडी उहाँहरू साथीहरू भित्र हुनुहुन्थ्यो अनि हामी गाडी बाहिर भर्खर छिरेको मात्रै थियौँ गेटबाट छिरेर ड्राइभरले गाडी स्लो गर्नुभएको थियो अनि 15-20 जनाको हुल हुनुहुँदो रहेछ त्यहाँ बाइकमा हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ आएर 81 ड्राइभरको घाँटी समातिदिनु भयो, माइक्रो ड्राइभरको घाँटी समातिदिनु भयो। अनि समातेपछि ड्राइभरलाई गाह्रो भयो, गाह्रो भएपछि उहाँ किक्क गर्न थाल्नुभयो होइन। अनि थाल्नुभएपछि अनि उहाँलाई ढोका खोलेर निकालिदिनु भयो, निकालिदिएपछि उहाँले गाडी छोड्नु पऱ्यो। अनि छोडेपछि 81 हामीमाथि अनि हामीमा जेन्ट्सहरू पनि हुनुहुन्थ्यो, कोही भागाभाग भयो अनि हामी लेडिज 2 जना दिदी र म थियौँ अनि 1 जना ज्ञानेन्द्र साई हुनुहुन्थ्यो अनि एउटा गाडीकै खलासी हुनुहुन्थ्यो। हामी 4 जना चाहिँ गाडीभित्रै थुन्यौँ। हामीलाई बाहिर निस्किन दिनु भएन, ढुङ्गा र मुढा गर्नुभयो, रड भाला अनि हजुरको त्यो 1.5 इन्चीको पाइप, ठुलो ठुलो फलामको पाइप त्यसले घोच्न थाल्नुभयो। अनि त्यही घोचेको घाउ यहाँको मेरो चौटा छैन अनि ज्ञानेन्द्रजीको पनि पेटमा लाग्यो, टाउकोमा हान्यो अनि सबै झ्यालमा एउटा सिसा छैन, सबै गाडी खुल्ला भयो। हामी मात्र 3 जना गाडीभित्र 4 जना छौँ, 4 जनालाई 20-25 जनाको उसले पहिले यताबाट रडले छेड्नु भएको छ, पहिले यताबाट रडले छेड्नु भएको छ अनि ज्ञानेन्द्रजी ढल्नु भयो त्यहीँ गाडीमा, भुइँमा ढल्नु भयो। अनि त्यहाँपछि तिनीहरूले मर्यो भन्यो, मर्यो तँलाई आज यहीँ मार्छौँ भनेको थियो अनि मर्यो भनेर तिनीहरू प्रहरी उताबाट आउनुभयो। प्रहरी आएपछि तिनीहरूले मर्यो भनेर अनि तिनीहरू भाग्नुभयो, त्यहीँ भाग्नुभयो उहाँहरू। अनि भागेपछि हामीलाई हस्पिटल लाने मान्छे नै कोही पनि हुनु भएन। एउटा ट्याक्सी आएको थियो, त्यो ट्याक्सीमा हामी बस्यौँ, ड्राइभर निस्केर हिँडिदिनु भयो अनि
प्रहरीहरूलाई हारगुहार गऱ्यौँ, उहाँहरूले नि अब आलेङ टालेङ गर्न थाल्नुभयो। एउटा ट्राफिक कहाँबाट आइपुग्नु भयो, आफ्नै मानवताको हैसियतले आउनुभयो, उहाँ म आफै चलाएर लान्छु भनेर उहाँले आफैले लिएर गएर हामीलाई सिएमसी हस्पिटलमा छोडिदिनु भयो। अनि हस्पिटलमा लाँदा पनि हस्पिटलमा घेर्न पुगेको थियो हामीलाई। अनि त्यसरी हामीले शान्तपूर्ण रूपले कार्यक्रम गर्छु भन्दा हामीलाई दिनु भएन, नदिएपछि ठिकै छ, हामीले अब जबरजस्ती प्रशासनमाथि जबरजस्ती गर्न त सकिँदैन, कसैले पनि गर्दैनौँ भनेर हामी काठमाडौँ आउनलाई हामी रेडी हुन र साथीहरू एकै ठाउँमा भेट्न खोज्दाखेरि हजुरको रोकेर स्टार्ट पनि बन्द भएको थिएन गाडीको, गाडीमा चारैतिरबाट घेरिएर त्यसरी गाडीभित्रै हान्नु भएको। होइन, दोस्रोचोटि पहिलोचोटि 15 मिनट ननस्टप हान्नुभयो त्यहीँ हामीलाई, हार गुहार माग्यौँ, कोही आउनु भएन, सबैले हेरेर बस्नुभएको थियो। पछि चाहिँ अब कसरी थाहा पाउनु भयो, 24 कोटीमा हुनुहुन्थ्यो अरे प्रहरीहरू, कसरी थाहा पाउनु भयो? अनि त्यहाँ अनि पछि होटेलमा छिर्नु भयो, हामी चाहिँ माथि होटेलमा नि पुगेका थिएनौँ, तल भुइँमै थियौँ, गाडीमै थियौँ, झर्नै नि पाएको थिएन, गाडी खोलेको पनि थिएन। एकैचोटि आएर एक्कासी ड्याम्डुम हालेर गाडी ड्राइभरको घाँटी थिचिदिनु भयो उहाँले। ज्ञानेन्द्रजी र अन्य बाँकीहरूलाई कस्तो असर गरिरहेको छ? हामीलाई यस्तै घाइते यस्तै छौँ हामी त्यहाँ भएका जति, अर्को एकजना दिदी पनि हुनुहुन्छ, मात्र हामी दुईजना महिला हुन त गाडीमा सबैजना हुनुहुन्थ्यो, उहाँहरूलाई नै हान्ने गर्न थालेपछि निस्किनु भयो। हामी महिला दुईजनालाई र अनि ज्ञानेन्द्रजी अनि अर्को एउटा खलासी भाइ, हामी चारजनालाई चाहिँ गाडीमा छेकेरै राखिरहनु भयो। हामी निस्किनु पाएनौँ, भाग्न पाएनौँ, उहाँहरू गएपछि बल्ल हामी निस्क्यौँ। परिचय दिनु न हजुरको मलाई। हजुर, म श्याम थापा, घर सुकेधारा। म हिरेन्द्र ताम्राकार, म बुद्ध पार्क स्वयम्बूमा बस्छु। म नेपालको लागि नेपाली यो काठमाडौँ जिल्ला उपत्यका संयोजक हुँ र हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार आज यो असोज 11 गते 24 कोटी भन्ने ठाउँ चितवनकोमा हाम्रो निर्धारित कार्यक्रम थियो। यो चाहिँ प्रहरी प्रशासनलाई, त्यहाँका सिडिओलाई हामीले पूर्व सूचना अनुसार अनुमति लिएर नै यो आज चाहिँ हाम्रो कार्यक्रम सञ्चालन थियो। यो भ्रष्टाचारको विरोधमा र पञ्चायत कालदेखि नै जति पनि उच्च पदस्थ व्यक्तिहरू, या त्यो मन्त्री होस् या त्यो सचिव होस्, यिनीहरूबाट अत्यन्तै ठुलो भ्रष्टाचार भएको छ। ती भ्रष्टाचारको छानबिन एउटा नागरिक सशक्त आयोग बनाएर गर्नुपर्दछ भन्ने हेतुले हामी ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, कुना कन्दरामा गइरहेछौँ। अब यो चाहिँ जाने क्रममा अनि आजको चाहिँ जुन यो 24 कोठीमा हाम्रो निर्धारित कार्यक्रम थियो, त्यहाँ हाम्रा जुझारु मुख्य अभियन्ताहरू अनि एउटा जुझारु चाहिँ नवयुवा र भ्रष्टाचारको विरुद्धमा एकदम एउटा चाहिँ कोसे ढुङ्गा भएर चाहिँ लागिरहेको ज्ञानेन्द्र साई पनि हुनुहुन्थ्यो र त्यहाँ चाहिँ हाम्रो ज्ञानेन्द्र साईलाई, हाम्रा अभियन्ता ज्ञानेन्द्र साईलाई अहिले मात्र होइन 6-7 चोटि नै यो एकदमै आक्रान्त हुने किसिमबाट या चाहिँ प्राणै लिने किसिमबाट आक्रमण भएको छ र आजको चाहिँ घटनामा उहाँको ज्यानै लिने गरी जसरी चाहिँ निर्घात रूपमा चाहिँ उहाँलाई चाहिँ कुटिएको छ, उहाँमाथि हमला भएको छ, यो अत्यन्तै निन्दनीय छ र लोकतन्त्रमा भिन्न मत राख्न पाउँछ। लोकतन्त्रमा देश विकास गर्ने हरेक व्यक्तिको आफ्नो विचार हुन्छ, त्यो विचार पोख्न पाउँदछ। म चितवन घटनाक्रममा प्रवेश गर्न चाहेँ। तपाईँ चितवन सँगै हुनुहुन्थ्यो ज्ञानेन्द्रजीसँग सँगै हो? हजुर, हामी सँगसँगै थियौँ। लगभग 2:30 बजेको घटना हो। हामी निर्धारित 24 कोठीमा कार्यक्रम सञ्चालन गर्न गइरहेको अवस्थामा केही तपाईँको अराजक तत्त्वहरू भन्छु म उनीहरूलाई, किनकि स्वतन्त्र नागरिकले बोल्न पाउने आफ्नो व्यक्तिगत धारणाहरू चाहिँ राख्न पाउने जुन अधिकार हनन गर्न उहाँहरूले चाहिँ जुन कदम गर्नुभयो त्यो चाहिँ साह्रै निन्दनीय काम छ र उहाँहरूले त्यहाँ खास घटनाको प्रकृति कस्तो थियो तपाईँले देख्दाखेरि? घटना तपाईँको 2:30 बजे हामीले निर्धारित प्रोग्राम चाहिँ सञ्चालन गर्न भनेर त्यहाँ गएका थियौँ र त्यहाँ जाँदाखेरि हुलजुत्ता गरेर जुन हामीले निर्धारण गरेको काम र त्यहाँ तय गरेको कार्यक्रम सञ्चालन गर्नको लागि सिडिओ कार्यालयबाट पनि हामीले पर्मिसन लिएका थियौँ, पुलिस प्रशासनबाट पनि पर्मिसन लिएका थियौँ। अब हामी शान्तिपूर्ण आफ्ना आवाजहरू नागरिक समक्ष र यो देशमा भएका जति पनि व्यथितहरू छन् यसको उजागर गर्न भनेर त्यहाँका नागरिक समक्ष हामी पुगेका थियौँ। तर जसले आएर हुल
इज्जत गरे जसले आएर तपाईँको त्यहाँ आतंक फैलाए ती व्यक्तिहरूलाई पक्राउ नगरिकन जो शान्तिपूर्ण त्यहाँ आन्दोलन अथवा भनौँ एउटा कोण सभा गर्न लागेका मान्छेहरूलाई चाहिँ पुलिस प्रशासनले चाहिँ तितरभितर गरेर त्यहाँबाट प्रोग्रामहरू हाम्रो हुन दिएनन् र तत्पश्चात हामी चाहिँ त्यहीँ नजिकै ग्लोबल होटेलमा हामी त्यो प्रोग्राम गर्न नदिएपछि हामी ग्लोबल होटेलमा गयौँ पत्रकार सम्मेलन गर्नको लागि। त्यो पत्रकार सम्मेलन गर्दाखेरि हामी हाम्रो गाडीमाथि नै साङ्घातिक हमला भयो 11-12 जनाको जत्था नै आउनुभएको थियो। गाडीभित्र ज्ञानेन्द्र साईजी म त्यसपछि हाम्रो एकजना हमालजी हुनुहुन्छ। तपाईँले भन्न खोजेको तपाईँ माथि पनि आक्रमण भयो? हजुर, हामी सँगै थियौँ, गाडीभित्र सँगै थियौँ हामी। सर्वप्रथम त 11-12 जनाको जत्था आयो यहाँ। उहाँहरूले चाहिँ सर्वप्रथम हाम्रो ड्राइभरमाथि हमला गर्नुभयो। ड्राइभरलाई चाहिँ गर्दनमा समातेर उहाँलाई चाहिँ हमला गरिसकेपछि उहाँलाई त्यहाँबाट त्यो ड्राइभरको जुन सिटबाट निकाले, त्यसपछि चाहिँ तपाईँको गाडीको सिसा तोडफोड भएर हामीमाथि ढुङ्गा प्रहार भयो। ढुङ्गा प्रहार हुँदाखेरि मेरो पनि हातमा चोट लागेको छ, मेरो यो दाहिनेपट्टिको छातीमा पनि चोट लागेको छ। र उहाँहरूले चाहिँ त्यहाँ ट्रस्ट बनाउनको लागि राखिएका फलामहरू चाहिँ युज गरेर हामीमाथि चाहिँ साङ्घातिक मार्नकै लागि, अब उहाँहरूको जुन एउटा हुल इज्जत थियो, जुन प्रकारले उहाँहरूले हमला गर्नुभएको थियो, त्यो चाहिँ हाम्रो ज्यान मार्नकै लागि नै थियो। र त्यही क्रममा ज्ञानेन्द्रजीको टाउकोमा चोट लागेको छ र पेटहरूमा पनि त्यो रडले घोचेर उहाँहरूको त्यहाँ पनि घाउ लागेको छ। हामी लगभग 4 जना घाइते छौँ त्यो त्यसमा। एउटा भाइको देब्रे हात फ्र्याक्चर नै भएको छ। यो हाम्रो ज्योति हमालजीको दुवै हात र दुवै खुट्टामा चोटपटक भएको छ। मेरो चाहिँ तपाईँको दाहिने हातको यो कुइनोमा र दाहिने छातीपट्टि चाहिँ त्यो ठुला इँटाहरूले चाहिँ हिर्काइएको छ र हाम्रो गाडी तहस नहस नै छ त्यहाँ। र त्यही क्रममा पुलिस प्रशासन त्यहाँ आइपुगेर पुलिस प्रशासनले सेक्युरिटी पनि दिन खोजेको आवाज हामीले पाएनौँ। जुन हुलदङ्गा भइसकेपछि त्यो घटनास्थललाई चाहिँ उहाँहरूले चाहिँ सुरक्षित बनाउनु पर्ने हो र त्यहाँ घाइते भएका व्यक्तिहरूलाई चाहिँ सुरक्षित रूपमा हस्पिटल लिएर जानुपर्ने हो। सो काम पनि चाहिँ पुलिस प्रशासनबाट राम्रोसँग भएन र जसले हुलदुङ्गा गरे ती व्यक्तिहरूलाई पनि त्यहाँ समातिएको छैन अहिलेसम्म। त्यसकारण यसमा चाहिँ राज्य सत्ता नै लागेर चाहिँ यो अभियान भड्काउने, यो नागरिकलाई सचेत बनाउने जुन हामीले एउटा महायज्ञ लगाएका छौँ, यो यज्ञ नै भड्काउने यस्तो प्रकारका गतिविधिहरू चाहिँ राज्यबाट नै भएको हामीले आवाज गरेका छौँ। तपाईँले गरेको सङ्केत अनुसार र तपाईँले दिएको अभिव्यक्ति अनुसार सरकारले नै तपाईँहरूमाथि आक्रमण गर्यो तपाईँको भनाइअनुसार? हामीले सरकारको एन कानुन बमोजिम त्यहाँको सिडिओ कार्यालय र पुलिस प्रशासनलाई समेत जानकारी गराएर जुन प्रक्रियागत रूपमा हामी गएका छौँ त्यसमा सरकारले हामी जस्ता शान्तिपूर्ण भेला गर्ने सम्मेलन गर्ने व्यक्तिहरूलाई उहाँहरूले सुरक्षा दिनुपर्ने हो, तर उहाँहरूले हामीलाई तितरबितर बनाई जो मान्छे चाहिँ त्यहाँ हुलदुङ्ग गर्न आएका थिए तिनीहरूलाई चाहिँ सुरक्षित गरेको पाइयो। काठमाडौँमै पनि ज्ञानेन्द्र साईजीमाथि प्रेस मिट गर्ने क्रममा आक्रमण भयो, होइन? तपाईँ आफै स्वयं हुनुहुन्थ्यो, ज्ञानेन्द्र साईजीमाथि आक्रमण भयो। तपाईँहरू सुरक्षा व्यवस्थाको दृष्टिकोणले त हामीमाथि पुनः आक्रमण हुनुपर्छ भनेर सजग हुनुपर्ने हो, तर तपाईँहरूले सुरक्षा व्यवस्था के कसरी मेन्टेन गर्नुभएको थियो? भाउ त तपाईँहरूले जानकारी दिएर सुरक्षा व्यवस्था चाहिँ तपाईँहरूमाथि नै बेमतलब गरिएको हो या चाहिँ तपाईँहरू अलिकति कमजोर भएर चाहिँ तपाईँहरूले सुरक्षा व्यवस्था त्यही अनुसार मेन्टेन गर्न नसके? अब हामीले सुरक्षा व्यवस्था कोसँग माग्ने? हामीले सुरक्षा व्यवस्था राज्यसँग माग्ने हो र राज्यको त्यो उत्तरदायित्व पनि हो कि एउटा नागरिकले जब मेरो जीव धनको नै खतरा छ भने हामीले सूचना दिए पश्चात सुरक्षा दस्ताले हामी नागरिकहरूको सुरक्षा गर्नुपर्नेमा ती आतंक गर्ने, हुलदुङ्गा गर्ने र ढुङ्गामुढा गर्नेहरूलाई नै संरक्षण गरेको
अहिलेसम्म देखिएको छ। किनभने काठमाडौँमा भएको हाम्रो अफिसमा पुल्चोकमा भएको पत्रकार सम्मेलनमा हामीले तस्बिर सहित दिएका थियौँ, ती व्यक्तिहरू आजसम्म पक्राउ परेका छैनन्। यसको मतलब राज्यले हामी नागरिकलाई नै दमन गरेर उनीहरूका पाल्तु व्यक्तिहरू भनौँ, उनीहरूलाई पाल्तु व्यक्तिहरू जो राज्य सत्ताबाटै सञ्चालन भएर हामी माथि हमला गर्छन् तिनीहरूलाई संरक्षण गरेको अहिलेसम्म पाइएको छ। अब यसपछिको कदम के हुन्छ तपाईँहरूको? हामी शान्तिपूर्ण बुद्धको भूमिमा जन्मेका हामी नेपालीहरू हामी शान्तिप्रिय छौँ। हामीलाई ढुङ्गा हान्नेलाई हामी फुल नै बर्साउँछौँ। हामीमा प्रतिशोधको भावना पक्कै फिटिक्कै छैन, किनकि हामी यो नेपालमा शान्ति चाहन्छौँ र जबसम्म नेपालमा शान्ति हुँदैन तबसम्म विकासको मूल फुट्दैन भन्ने मूल नारा नै हो हाम्रो। त्यसकारण राज्यले अब हामीले दिएको सूचना, हामीले मागेको अधिकार, जुन राज्यसँग सुरक्षा व्यवस्थाको अधिकार हामीले मागेका छौँ हाम्रो कोण सभाहरूमा, हाम्रो चाहिँ आम सभाहरूमा, त्यो राज्यको उत्तरदायित्व पनि हो र राज्यले त्यो निर्वाह गर्न पनि पर्दछ। अन्यथा हामी मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगलाई पनि सुसज्जित गरेर उहाँहरूबाट पनि सहयोग र साथको आशा राखेका छौँ। म तपाईँलाई सोध्न चाहेँ, ज्ञानेन्द्र साईजी र अन्य घाइतेहरूको अवस्था के छ र कहाँ कहाँ चोट लागेको छ, के छ अवस्था? अब हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र साईलाई चाहिँ नि मार्ने हिसाबबाटै चाहिँ नि साङ्घातिक हमला भएको छ। उसको टाउकोमा ठुलो चोट लागेको छ र चाहिँ नि हातमा यस्तो देब्रे हातमा चाहिँ अत्यन्तै चाहिँ नि साङ्घातिक किसिमबाट या हुनसक्छ त्यो तरबार जस्तो चिजले हिर्काएको छ। अनि खुट्टामा पनि एकदम सुन्या छ, पिडोलाहरू सुन्या छ, रडले हिर्काएको छ। अनि यो जुन यो जाने जो बुढी औँलामा पनि ठुलो चोट लागेको छ, अहिले ब्यान्डेज भएको छ र ज्ञानेन्द्र साईको अहिले अवस्था चिन्ताजनक नै छ। हेरौँ, अब हामीलाई त के पनि डर लागिरहेछ भने, अब राज्यले जब आतङ्क चाहिँ यो जुन किसिमबाट चाहिँ यो देखायो त्यसले गर्दाखेरि ट्रमा सेन्टरमा पनि रातभरिमा केही हुन्छ कि, ज्ञानेन्द्र साईमाथि कुनै गलत औषधि प्रयोग हुन्छ कि भन्ने किसिमको एउटा डर छाएर आयो। त्यसकारण चाहिँ हामी अत्यन्तै सजग छौँ, किन भन्दा यहाँ जे पनि हुनसक्छ। जब सत्य सेवा सुरक्षणम भनेर मूल महावाणी लिएर बसेको नेपालका प्रहरी नेपाली नागरिकहरूको रक्षा गर्ने हेतुले, सुरक्षा दिने हेतुले खडा भएको यत्रो जमात प्रहरी सेवा प्रहरीहरू हुँदाहुँदै प्रहरीको बिचमा केही नेपालीहरूले साङ्घातिक हमला गर्छ र शान्तिप्रिय एउटा जुलुस गर्ने, सभा गर्ने, हाम्रो एउटा संविधानले दिएको नागरिकले पाएको संविधान प्रदत्त हाम्रो हक, हाम्रो अधिकार हो, हामीले आफ्नो मत जहाँ पनि राख्न पाउँछौँ, शान्तिपूर्वक तरिकाले जहाँ पनि हामी भेला हुन पाउँछौँ, यो हाम्रो संविधानले दिएको हरेक नागरिकलाई एउटा अधिकार हो। हाम्रो हक अधिकारलाई छिन्ने किसिमबाट राज्यले नै यस्तो किसिमको विरोध आभास भएको किसिमको जब काम गर्दछ, आम नागरिकले के गर्ने? हामीले त हामी अरू नागरिकहरूलाई गुहार्न पुग्छौँ, हामीसँग हामी हतियार लिएका त होइन, हामी शान्तिप्रिय र हाम्रो उद्देश्य नै शान्तिपूर्वक नेपालमा भएका बेठिटीहरू आम नागरिकको बिचमा पुर्याउने। यो सरकार पक्षबाट या चाहिँ सरकारले दमन गर्छ भने यसको हामी घोर प्रश्न गर्छौँ। हामीले हतियार लिएर हामीले कहीँ चाहिँ आक्रमण गर्न गएको भए हामी माथि पुलिसले लाठी यस्तो बर्साउनु पर्दछ। जब हामीले सुरक्षा देऊ भनेर माग्दा माग्दै सक्षम नेपाल प्रहरीले बायस यो किसिमबाट चाहिँ हाम्रो सुरक्षा गर्नुको सट्टामा जसले हात हतियार लिएर आएर हामी माथि हाम्रा अभियन्ता साथीहरूमाथि चाहिँ आक्रमण गर्न आए, उनीहरूलाई सुरक्षा दिनुको सट्टामा यो के देखियो भन्दाखेरि बरु चाहिँ नि जो आक्रमकहरू थियो उनीहरूलाई उनीहरूको सुरक्षाको लागि आएका जस्तो देखियो। अब फेरि आइन्दा यस्तो चाहिँ नहोस् भनेर हामी चाहिँ नि नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई हामी चाहिँ नि सचेत गर्न चाहन्छौँ र उहाँहरूको आफ्नो ड्युटी भनेको आम नागरिकको सुरक्षा दिने हो। किन भन्दाखेरि उहाँहरूसँग हतियार हुन्छ, उहाँहरू सक्षम छ, उहाँहरूसँग हरेक सुरक्षाका उपायहरू हुन्छन्। त्यसकारण आम नागरिकको उहाँहरूको मेन मूल उद्देश्य भनेको आम नागरिकहरूको चाहिँ सुरक्षाको लागि हो। कसैलाई चाहिँ हमला गर्न लागिरहेको छ भने त्यसलाई रोक्ने, वारदात हुनबाट रोक्ने र पहिले नै सचेत हुने र त्यस्ता कारबाहीहरू रोक्ने उहाँहरूको प्रमुख दायित्व हो। उहाँहरूको आँखा अगाडि हुँदाहुँदै उहाँहरू टुलटुलो बसेर बसेको भन्नु चाहिँ उहाँहरूको निकम्मापन हो। यसको लागि चाहिँ हामी उहाँहरूलाई सचेत गर्न पनि चाहन्छौँ,
र उहाँहरू चाहिँ सबल हुनुहोस् र हामी जस्तो चाहिँ निर्बल नागरिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ सुरक्षा दिनुपर्छ यो चाहिँ माग चाहिँ म यो सुरक्षा निकायलाई दिनु जोरदार माग गर्दछु तपाईँको भनाइअनुसार के भयो भन्दाखेरि ट्रमा सेन्टरमै पनि ज्ञानेन्द्र साई सुरक्षित हुनुहुन्न अब सुरक्षित जस्तो लागेन हामीलाई किन भन्दाखेरि नेपालको सरहदभित्र एउटा नेपाली नागरिक जहाँ पनि गएर आफ्नो विचार प्रकट गर्न पाउनु पर्दछ यसैको लागि प्रजातन्त्र अनि लोकतन्त्रपछि यो जुन हाम्रो चाहिँ सङ्घीय गणतन्त्र आएको हाम्रो नेताहरूले यही भनेको थियो तपाईँहरूको हितको लागि तपाईँहरूको चाहिँ यो वाक स्वतन्त्रको लागि यो देशमा सङ्घीय गणतन्त्र आएको हो भन्थ्यो अब सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रमा हामीले हाम्रो विचारै राख्न नपाउने यो कस्तो किसिमको गणतन्त्र हो यो चाहिँ फेरि अर्को राणा शाही आएको हो कि अहिले यस्तो पो महसुस भइरहेछ स्वतन्त्र नेपालमा पहिला जस्तो तपाईँ निरङ्कुश त भने यो त घोर निरङ्कुश भएन र विपरीत विचार राख्नै नपाउने यस्तो पनि लोकतन्त्र हुन्छ यसलाई त भन्छ हामी निरङ्कुश त सरकारी निरङ्कुश त अति नै बढ्यो अब हामीले महँगाई बढ्यो यसरी चाहिँ देश चाहिँ यस्तो किसिमबाट यो भ्रष्टाचारहरू भयो भने देशमा धेरै धेरै महँगाई बढेर जान्छ देशले धान्न सक्दैन देशले कति रेमिट्यान्समा ल्याउने देशले कतिको चाहिँ नि लोन मात्र लिइराख्ने यसरी कसरी देश चल्छ देश भनेको त सरकार भनेको मिट बे अप्नाउनु पर्छ हाम्रो हाड हेरेर चाहिँ हड्डी निल के अरे हाम्रो घाँटी हेरेर हड्डी निल्ने भने जस्तै हामी थोरै एउटा स्वास्थ्यको प्रसङ्गलाई जोड्न चाहेँ ज्ञानेन्द्र साईजीको अवस्था गम्भीर छ भनेर तपाईँले भन्नुभयो तपाईँ आफै पनि आक्रमण भएको बेला त्यहीँसँगै हुनुहुन्थ्यो तपाईँ आफै पनि स्वयं घाइते हुनुहुन्छ तपाईँहरू चितवनमै उपचार नगरेर एकाएक काठमाडौँमा हुँकिएर किन आउनुभयो अब जुन प्रकारको त्यहाँको आतङ्क थियो त्यो आतङ्क देख्दाखेरि हामी त्यहाँ सुरक्षित छैनौँ भन्ने आवाज भएकोले त्यहाँबाट हामी आक्रमण पश्चात तपाईँहरूमाथि एउटा जुन प्रकृतिको आक्रमण भयो तपाईँहरूलाई चोटपटक लाग्यो तपाईँहरूको युथ लिडर ज्ञानेन्द्र साई सँगै हुनुहुन्थ्यो उहाँमाथि विशेष आक्रमण भयो त्यो आक्रमण पछिको प्रतिक्रिया के दिनुभएको थियो उहाँले के भन्नुभएको थियो उहाँभित्र छिर्नुभन्दा अगाडि इमर्जेन्सीमा जानुभन्दा अगाडि र उहाँले के प्रतिक्रिया दिनुभएको थियो तपाईँहरू सबैलाई उहाँलाई जब साङ्घातिक हमला भयो उहाँ बेहोस अवस्थामै हस्पिटल पुऱ्याइनु भएको थियो भरतपुरमै र उहाँलाई त्यहाँबाट सिटी स्क्यानहरू गरेर हामीले चाहिँ काठमाडौँ रिफर गरौँ यहाँको सुरक्षा माहौल चाहिँ ज्ञानेन्द्र साईको विपक्षमा भएको देखिएको कारण चाहिँ हामी काठमाडौँ लिएर जान्छौँ भनेर हस्पिटल रिफर गऱ्यौँ उहाँले अहिलेसम्म मिडियामा सायद बोल्नु भएको छैन पनि होला र हामीले पनि उहाँसँग अहिले पनि सुतिरहनु भएको छ एन्टिबायोटिकको डोजहरू धेरै छ त्यो कारण उहाँले अहिले बोल्नु भएको अवस्था छैन तर पनि जब यो राज्यमा भएका व्यथितहरूको पर्दाफास गरेर सरकारलाई सुध्रिने मौका दिएका छौँ हामीले र नागरिकलाई सचेत बनाएका छौँ यो राज्यले गर्नुपर्ने कदम एउटा युवाले गरेका छन् यसमा त राज्यले उहाँलाई पुरस्कृत गर्नुपर्ने हो तर उहाँलाई दण्ड दिइरहेको अवस्था छ त्यसकारण यस्ता व्यथितहरूको बारे जसले उजागर गर्छन् सरकारलाई सचिने मौकाहरू दिन्छन् र यो व्यवस्थालाई अझै मजबुत बनाएर लिएर जानको लागि भ्रष्टाचार निर्मूल गरौँ विकासको मोडेल चेन्ज गरौँ शिक्षा नीतिलाई राम्रो बनाऊ स्वास्थ्य नीतिलाई राम्रो बनाऊ भनेर जसले आवाज निकाल्छन् यस्ता आवाजलाई दबाउन खोज्दाखेरि सरकारप्रति नागरिकको वितृष्णा जाग्नेछ र त्यही नागरिक नै त्यही नागरिकको बलले नै यो राज्य सत्ता पनि ढल्न अब कुनै बेर लाग्ने छैन किनकि राज्य त्यो अवस्थामा गइसकेको छ त्यसकारण हामी सम्पूर्ण नागरिकहरूलाई पनि गोलबद्ध भएर नेपाल आमाको रक्षाको लागि नेपालको समृद्धिको लागि आफ्ना भविष्य आफ्ना सन्ततिहरूको समुचित भविष्यको लागि एकबद्ध भएर एकजुट भएर यी अराजक तत्त्वहरू विरुद्ध अब नेपाली नागरिक उठ्न सकेनौँ भने यो राष्ट्र विलयको गर्व हुन्छ त्यसकारण हामी सम्पूर्ण नागरिकहरूलाई एकबद्धताको लागि अपिल र अनुरोध पनि गर्दछौँ अहिले हामीले ज्ञानेन्द्रजीलाई भेटेर उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिन मिल्छ या के छ अहिले चाहिँ मिल्दैन किनभने उहाँ चाहिँ आराम गरिरहेको छ बोल्न सक्ने अवस्थामा हुनुहुन्न अलि एक दुई शब्द निकाल्न सक्नुहुन्छ अहिले उहाँलाई मस्तिष्कमा जुन किसिमको चोट परेको छ
उहाँको चाहिँ नि पुरा चाहिँ शरीर सुन्निया छ, अनुहार सुन्निएको छ र अहिले निन्द्रा अब उहाँ निराउनु पनि भएछ र अघि पनि उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो। त्यही पनि हामीले एक दुईवटा प्रश्नहरू उहाँलाई गरेँ तर उहाँले आएर ऊ मात्र गरिराख्नु भएको छ। मतलब के कसो भएको भन्ने कुरा गर्दाखेरि उहाँले जवाब दिने भनेकै आया ऊ मात्र गर्नुभएको छ। त्यस कारण उहाँलाई निकै नै कष्ट, अब उहाँमाथि चाहिँ साङ्घातिकै ज्यानै मार्ने किसिमको जुन हमला भएको छ यो चाहिँ अत्यन्तै निन्दनीय छ। राज्य शक्तिले हरेक नागरिकको सुरक्षा दिनुपर्ने, यो सुरक्षा दिनुपर्ने दायित्वबाट हाम्रो देशका सरकार अहिले जुन शासक वर्ग छ उनीहरू वञ्चित भएको छ। यो अवस्थामा हामीले गर्ने पनि के गर्न सक्छौँ र हामी त जनतामा जान्छौँ र हाम्रो मूल मन्त्र भनेको शान्तिपूर्वक हामीले आफ्नो फरक मत राख्ने हो कि र हाम्रो मेन उद्देश्य भनेको यो देशमा हरेक नागरिकलाई सुरक्षा दिनुपर्छ सुरक्षा निकायले र हाम्रो देश रहिरहनुपर्छ। हाम्रो देश बिस्तारै बिस्तारै परतन्त्रतिर लागिरहेछन् र देशमा सरकारले जस्तो जस्तो किसिमको विधेयकहरू जस्तो जस्तो किसिमको चाहिँ नि काम कारबाहीहरू गरिरहेछन्। यसले आम जनतामा पटक्कै पनि देश ठिक बाटोमा लम्किरहेको छ भन्ने आभास चाहिँ छैन, यो चाहिँ हामीले बुझेको छु। यो आवाजले अझ बुलन्द गरेर सरकारलाई सचेतातिर हामी लैजानको लागि हामीले गरेको यो एउटा अभियान हो, यो एउटा महायज्ञ हो। राष्ट्र बचाउनु पर्छ र फिजुल खर्च गर्नु हुँदैन। देशमा जति कमाइ हुन्छ त्यसमा विकासकोमा पो खर्च गर्नुपर्ने हो र त्यो त्यसलाई त विलासितामा खर्च गर्नु त हुँदैन। अब छ छ आठ आठ नौ नौ अरब यो खरब रुपियाँ पनि तपाईँको विलासितामा खर्च गर्ने कुरा हुन्छ, नौ अरब खरब रुपियाँ चाहिँ अहिले विलासितामा खर्च हुन्छ। हाम्रो त उद्देश्य के हो भने एउटा तपाईँको एउटा एक्जाम्पल मात्र म तपाईँलाई दिन्छु। एउटा यहाँ चाहिँ नि यो जुन किसिमको ट्राफिक अव्यवस्था छ, यो यस्तो शक्तिशाली दुई ट्याईको सरकारले यो ट्राफिक अव्यवस्था मात्रै मिलाउन सकेको भए हामीले दुई खरब झन्डै चालिस अरबको चाहिँ नि एक वर्षमा तेल आयात गर्छौँ, इन्धन आयात गर्छौँ र एक खरब बिस अरब जति आधा जति चाहिँ नि हामी धुवामा उडाउँछौँ हाम्रो ट्राफिक अव्यवस्थाले गर्दाखेरि। अब यस्तो दुःख गरेर ल्याएका हाम्रा युवा वर्गहरूले विदेशमा गएर कमाएर ल्याएको रेमिटेन्स के यसरी हामीले आकाशमा उडाउने हो भनेपछि एउटा दुई ट्याईको सरकारले एउटा जाबो ट्राफिक व्यवस्था समेत मिलाउन नसक्ने भनेपछि कस्तो किसिमको सरकार रहेछ त हाम्रो देशमा। यो दुई ट्याई होस्, तिन ट्याई होस्, चारै चौथाई होस्, नगर्नेले गर्दैनन्, गर्नेले एक व्यक्तिले गर्छ। त्यसकारण हामीले सक्षम राजनीतिज्ञ सक्षम नेता दूरदर्शी नेता खोजेका हौँ, यति मात्र हो हाम्रो हाम्रो अर्को कुनै अर्को उद्देश्य छैन। हामी खबरदारी गर्छौँ, हामी सचेत गर्छौँ र आम नागरिकहरूलाई हामी कतातिर गइरहेछौँ यस्तो किसिमबाट हुँदैन है। हाम्रो देश त अब यो विश्वको मानचित्रबाट हराउन सक्छ र भोलिका हाम्रो सन्ततिले अहिले हामीले खबरदारी गरेन भने हाम्रो छोरा नातिले भोलि के गर्छ? तपाईँले के हेरेर बस्नुभएको हो? तपाईँहरू पनि पढे लेखेको व्यक्तिहरू, ए भा ए बाजे हाम्रो त यो देशै गुम्यो भन्यो भने हामी के गर्ने? त्यस कारण यसको लागि हामीले सचेतता चाहिँ अप्नाएको हो। यसमा कसैले चाहिँ दुःख मनाउ गर्नु पर्दैन, कोही पनि डराउनु पर्दैन। बाटोमा राम्रोसँग जानुहोस् न, तपाईँ सत्यको बाटोमा लाग्नुहोस्, तपाईँ सुशासनमा लाग्नुहोस्। कसले तपाईँलाई चाहिँ रोकेको छ? हाम्रो त यहाँ कुशासन भएर पो हामी सचेतता लागेको छौँ। देशमा कुशासन मौलाएको छ कि छैन ल भन्नुहोस्? यो कसैले चाहिँ कोही व्यक्ति चाहिँ नेपालको संविधानले सार्वभौम सत्ता सम्पन्न जनता भन्छ, नेपालको संविधानले सबैजना बराबर भन्छ, तर एउटा कुना कन्द्रामा अलिक टाढा बसेको कुनै एउटा गाउँमा बसेका व्यक्तिले एउटा सिटामोल पाउँदैन, तर कसैले करोडौँ रुपियाँको औषधि उपचार गर्न पाउँछ कि नेपाली जनता सबै बराबर रहेछ त, कोही त बराबर भन्दा माथि रहेछ, त्यो नहोस्। अब अहिले नेपालको संविधानले जस्तो किसिमको हामीलाई अधिकार दिएको छ त्यो अनुसार त हामी सबैले त्यो राज्यबाट हामीले जुन किसिमको सुविधा पाउनुपर्ने हो त्यो पाउनु पर्थ्यो त। कसैले चाहिँ पाउने कसैले पाउँदै नपाउने यसरी हुन्छ? यसैको यो जुन बेटिटीहरू कायम भएको छ त्यसको विरोधमा हामी लागिरहेछौँ। देशमा सुशासन होस्, देशमा यस्तो किसिमको एउटा सुचक्र चलोस्। अहिले त देशमा कुचक्र चलिरहेछ, सुचक्र चलोस् कि त्यो सुचक्रले युवा वर्गहरूले रोजगारी पाओस्। यो कुनै गाह्रो काम होइन, हेर्नुहोस् है हाम्रो देशमा जुन जुन किसिमको कुरुटीहरू छन् त्यसको लागि हामीसँग उपायहरू छ। सोध्नुहोस् न पऱ्यो हामीसँग सरकार पक्षले र नेपालमा एउटा योजना राष्ट्रिय योजना आयोग होला, योजना आएका व्यक्तित्वहरूले
सोध्नुहोस् न तपाईँहरूलाई थाहा छैन, हामी बताउन तयार छौँ। खोइ हाम्रो देशमा थिङ्क ट्याङ्क खोइ देशले कुन बाटो लाग्नुपर्ने रहेछ त्यो तपाईँलाई थाहा छ? खोइ हाम्रो पञ्चवर्षीय आयोजनाहरू खोइ कहाँ थाहा छ? हामीलाई थाहा छैन। र यो वर्षमा हामीले के गर्नु, के उपलब्धि गर्ने, अर्को वर्षमा के उपलब्धि गर्ने, र देशमा जुन किसिमको यो बजेटमा हाम्रो चाहिँ नि जहिले पनि घाटाको बजेट छ, यसलाई कसरी बिस्तारै बिस्तारै न्यून गरेर जाने, कुनै तपाईँको केही उ छ, उपायहरू छ? हाम्रो चाहिँ नि योजना आयोगले बनाएको देख्नु भएको छ, योजना आयोग कहाँ छ, हाम्रा विज्ञहरू कहाँ छ, हाम्रा थिङ्क ट्याङ्कहरू कहाँ छ? यस्तो कहाँले लाएर आउँछ? देश त कसरी चलाएको छ? पशुपतिनाथले चलाएको जस्तै कुनै नियम कानुनै छैन। यसैको विरुद्धमा नेपालका लागि नेपालीले एउटा महायज्ञ गर्दैछ यो देशमा। यसमा एउटा ज्ञानेन्द्र होइन, हजारौँ ज्ञानेन्द्र साई निस्किन्छ। म जस्तो एउटा बुजुर्ग व्यक्ति होइन, हजारौँ बुजुर्ग, हजारौँ युवा, हजारौँ युवतीहरू, महिलाहरू निस्किन्छ। किन बेटिटी बढ्दै गएपछि सहयोग हुँदैन, तर यहाँ चाहिँ ठिटी बढ्यो बसेको भए देशमा चाहिँ नि यो अघि साथीले भने जस्तै शिक्षा सुलभ भयो, 30 वर्षको प्रजातन्त्रमा शिक्षा सुलभ भएन, स्वास्थ्य सुलभ भयो, 30 वर्ष दौरानमा स्वास्थ्य सुलभ भएन। अब 1 करोड खर्च गरेर आउने डक्टरले उसले कसरी कुन हिसाबले कुन सुलभ हिसाबले आफ्नो बाउको 1 करोड खर्च गरेर आएकोले स्वास्थ्यमा उहाँले सस्तो राम्रोसँग सेवा दिएला? उहाँको मनमै 1 करोडको 2 करोड भइसक्यो, ब्याज स्याज सहित गरेर कसरी कमाउने मात्र हुन्छ? एउटा जाब यो सेवा दिनुपर्ने एउटा नर्सलाई 16 लाख खर्च गर्नुपर्छ। हामीले पढ्दाखेरि उल्टा, म इन्जिनियरिङ क्याम्पसमा पढ्दाखेरि उल्टा हामीलाई पैसा दिन्थ्यो। यस्तो किसिमको शासन सत्ता कहिले आउने हो? डक्टर पढ्दाखेरि त 1 पैसा त्यो व्यक्तिले खर्च गर, उसको बाउ आमाले लगानी गर्नु परेन भने पो उसले राम्रोसँग सेवा गर्छ। अब त उसको लगानी त उसले त यति खर्च भए भनेपछि उसले यो हाम्रो बिरामीहरूलाई त राम्रोसँग हेर्दै हेर्दैन। उसले त हेर्छ कसरी भन्दाखेरि, कसरी यो बिरामीबाट मैले पैसा चाहिँ कमाउने? त्यस कारण यो हाम्रो बेटिटी, यो हाम्रो देश नराम्रो बाटोको विरुद्धमा चलेको नेपालका लागि नेपाली अभियान हो। धन्यवाद, यहाँहरूले चितवन घटना र घटनाको प्रकृतिको बारेमा जानकारी दिनुभयो सम्पूर्ण जनताहरूलाई। हामी त राम्रो बाटोमा लागेको थियौँ र लागि पनि रहन्छौँ। हामी चाहिँ पटक्कै हाम्रो चाहिँ जुन यो मनस्थिति छ यो त झन् कडा भयो। र यो बेटिटीको विरुद्धमा, राज्य आतङ्कको विरुद्धमा, राज्यले क्रिएट गरेको यो जोम्बीहरूको विरुद्धमा हामी आवाज उठाउँछौँ, हामी शान्तिपूर्वक रूपमा विरोध गर्छौँ, र हाम्रो चाहिँ मन मर्दैन, हामी अझ कडा, हामी अझ सशक्त भएर उठ्छौँ। यही हो कि आज शारीरिक रूपमा कसैलाई हानि गर्यो, तर हामी मानसिक रूपमा अझ सशक्त भएको छ। यति भन्दै तपाईँलाई बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।